नारद जी ने वेदव्यास जी भन्नुभयो, भगवद् गुणानुवाद श्रवण भगवान को नाम मंत्र जप ले नै जीवन में शांति मिल्छ, सुख प्रदान गर्छ र समृद्धि प्रदान गर्ने गर्दछ। त एकजना राजालाई पनि आफ्नो दुख को कारण बुझ्न मन लागेछ। संपत्ति छ, सम्पन्नता छ, सबै कुरा छ, तर पनि म दुखी छु, के होला कारण भनेर सबैलाई बोलाएछन्। धर्मशास्त्र ज्ञाताहरू, ज्योतिषीहरू, विद्वानहरू, कविहरू, वैज्ञानिकहरू सबलाई बोलाए। आखिर म दुखी किन छु, कसरी यो टेन्सन साफ हुन सक्ला? ज्योतिषीहरूले भन्नुभएछ ग्रह शान्ति गर्न पर्यो, कसैले भन्नुभएछ हातमा अङ्गुठी लाउनु पर्यो, यो औँलामा यस्तो खालको अङ्गुठी लाउनु भयो भने ठिक हुन्छ, कसैले भने पूजापाठ लगाऊ, कसैले भने साधना गर, ध्यान गर, आँखा बन्द गर, सबैले आफ्ना आफ्ना मत अनुसार उत्तर दिए। तर राजा निरुत्तरित भए, बिल्कुलै शान्ति मिलेन, सन्तुष्टि पटक्कै मिलेन राजालाई। त्यसपछि नगर घुम्नु पर्यो, मेरो देश घुम्नु पर्यो भनेर भेष परिवर्तन गरेर घुमेछन्। भेष परिवर्तन गरेर परिभ्रमण गर्दै गर्दा एउटा अत्यन्त गरिब किसान, अति गरिब, कपडा च्यातिएको छ, टोपी पनि दस ठाउँमा पुवाल परेको टालिएको छ, शरीर पनि एकदम पातलो छ, काम गरेको छ, दुःख गरेको छ, मेहनत गरेको छ, बहुत दुःख पाछ। त्यसलाई देखेर राजालाई बहुतै दया लागेछ, बहुतै दया लागेछ, र गोजीमा सुनका मुद्राहरू लिएर गएका रहेछन्। त्यस्तो अवस्था आयो भने खर्च गर्नुपर्छ भनेर चारवटा सुनका सिक्का निकालेछन् र त्यो गरिबलाई दिँदै भनेछन्, ए कृषकजी, हजुरको खेतमा मैले भेटाएको पैसा हो यो, यता हिँड्दै गर्दा त्यो खेतमा भेटाएको पैसा, यो अब हजुरको खेतमा पाएको यो सिक्का को अधिकार हजुरलाई नै हुन्छ, त्यसैले लिनुहोस्। कृषकले भन्छन्, अब यो सिक्का मेरो होइन, जसले भेटायो उसैको हुन्छ, मेरै खेतमा भेटेको भए पनि मेरो सिक्का नभएको हुनाले मैले दाबी गर्न मिल्दैन हजुरसँग, मलाई चाहिँदैन हजुर, आफै राख्नुहोस्। राजाले बार बार आग्रह गर्छन्, मैले के गर्नु, हजुरको खेतमा पाएको सिक्का राख्नुहोस् न, ऊ राख्दैन कृषक। त्यसपछि भेष परिवर्तन गरेका ती राजाले त्यो कृषकसँग प्रश्न गरेछन्, तिमीले सुनको सिक्का लिँदै छैनौ, आखिर तिमीले के कमाउँछौ, कति कमाउँछौ र? साहब, मलाई जति चाहिन्छ त्यति कमाउने गरेको छु। कति चाहिन्छ, कति कमाउने गरेका छौ? मैले दिनमा 4 रुपैयाँ कमाउँछु, मलाई पुग्छ साहब, मलाई धेरै चाहिएको छैन, अधिक कमाएर पो के गर्नु, अनि 4 रुपियाँले कसरी घर चलाउँछौ त? त्यो कृषकले भनेछन्, 1 रुपैयाँ कुवामा फालिदिन्छु, 1 रुपैयाँ मैले कुवामा फालिदिन्छु र 1 रुपैयाँ मैले ऋण तिर्ने गर्छु, 1 रुपैयाँ कुवामा फालिदिन्छु, 1 रुपैयाँकोले मैले ऋण तिर्ने गर्छु, 1 रुपैयाँले उधारो दिन्छु, 1 रुपैयाँ 1 रुपैयाँ कसैलाई म उधारो लगानी गर्छु र 1 रुपैयाँ म खेतमा काट्छु, 4 रुपियाँ भयो, 1 रुपैयाँ म कुवामा फाल्छु, 1 रुपैयाँले म ऋण तिर्छु, 1 रुपैयाँले म कसैलाई ऋण दिन्छु र 1 रुपैयाँ म जमिनमा खेतमा गाड्ने गर्छु, 4 रुपैयाँले मेरो लगभग सबै कुरा चल्छ। राजाको दिमागले काम गरेन, के भन्छ यो कृषकले, 1 रुपियाँ कुवामा फालिदिन्छु, 1 रुपैयाँ ऋण तिर्छु, 1 रुपियाँ ऋण दिन्छु, 1 रुपियाँ माटोमा गाडिदिन्छु। दिमागले कामै गरेन, फर्केर गए अनि सबैलाई बोलाए, सभामा ठुला ठुला विद्वानलाई बोलाए, सबलाई बोलाए, यो के भन्यो त्यो कृषकले, मलाई मेरो दिमागले भेटेन भन्छन्। सबैले आफ्ना आफ्ना उत्तर लगाए, तर कसैले पनि त्यो एक्ज्याक्टली के हो
भन्न खोजेको कुरा के हो त्यो पत्ता लगाउन सकेनन्। अब त्यो कृषकलाई नै खोज्नु पर्यो कहाँ छन् त तिन जसले उत्तर दिए राजालाई भनेर, बडो मेहनतको साथमा बहुतै परिश्रमको साथमा त्यो कृषकलाई खोजेर ल्याएछन्। हजुर मलाई थाहा थिएन हजुर राजा हो भन्ने कुरा, मैले भनेको त रहस्य के थियो भने, ए राजा एक रुपैयाँ मैले कुवामा फाल्छु भनेको आफ्नो परिवारलाई पाल्छु भनेको, परिवारलाई पाल्नको लागि एक रुपियाँ खर्च गर्छु। परिवार एउटा कुवा नै हो, एउटा परिवार खानु पर्यो होइन, त्यसको लागि चाहिँ एक रुपियाँ खर्च गर्छु अनि एक रुपियाँ ऋण तिर्छु भनेर चाहिँ के हो फेरि, राजाले सोधे। त्यो व्यक्तिले भन्छन्, महाराज एक रुपियाँ ऋण तिर्छु भनेको मैले कमाइको चौथो हिस्सा मेरो बुबा आमाको सेवामा लगाउने गर्छु, ऋण तिर्छु। बुबा आमालाई जे चाहिन्छ त्यो सामान किनिदिन्छु, बुबा आमालाई जे खान मन लाग्छ त्यो खानेकुरा दिन्छु र केही पैसा हातमा हालिदिन्छु खर्च गर्न मन लाग्यो भने। मेरो जीवनको कमाइको एक चौथाइ अथवा एक हिस्सा मैले मेरो बुबा आमाको निमित्त खर्च गर्ने गरेको छु, ऋण तिर्छु भनेको। मेरो बाबा आमाले कति लगानी गरेर हुर्काउनु भयो, जन्माउनु भयो, पाल्नु भयो, यत्रो बनाउनु भयो, ऋण तिर्न परेन। जीवनको कमाइको एक हिस्सा मैले बुबा आमाको निमित्त लगानी गर्ने गर्छु अनि एक रुपैयाँ मैले ऋण दिन्छु भने के हो त फेरि, त्यो भनेको मेरो छोराछोरीको लागि म लगानी गर्छु, छोराछोरीलाई लगानी गर्छु, पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो, योग्य बनाउनु पऱ्यो, सकेसम्म राम्रो स्कुल पठाउनु पऱ्यो, उनीहरू योग्य बने भने बुढेसकालमा फेरि हामीले सेवा गर्ला, त्यो लगानी नै हो अथवा त्यो ऋण नै हो। छोराछोरीको उज्ज्वल भविष्यको निमित्त जीवनको कमाइको एक चौथाइ मैले लगाउने गरेको छु अनि एक रुपैयाँ जमिनमा गाड्छु भने त्यो चाहिँ के हो नि फेरि, त्यो बचत। के थाहा जीवनले कस्तो मोड लेला, जीवनमा कस्तो परिस्थिति आउला, समस्या आउला, रोग लाग्ला, त्यसैले बचत पनि गर्नुपर्छ महाराज। त्यसैले कमाइको एक चौथाइ मैले बचत गर्ने गरेको छु। कस्तो गजब उत्तर, राजा बडा खुसी भएछन् र थुप्रै उपहार दिए र त्यहाँबाट बिदाई गरे। हाम्रो जीवनको लागि यति महत्त्वपूर्ण कुरा छ नि यो भक्तहरू, साह्रै साह्रै महत्त्वपूर्ण कुरा छ। जीवनको एक चौथाइ ऋण तिर्न लगाऊँ, बुबा आमालाई कहिले नरुवाऊँ, बुबा आमाको सबै इच्छाहरू पुरा गरिदिउँ, जे खान मन लाग्छ, जे गर्न मन लाग्छ, दान गर्न मन लाग्छ कि कहीँ जान मन लाग्छ कि, त्यो कहिल्यै पनि ननकारौँ। कमाइको एक चौथाइ आफ्नो सन्तानको निमित्त लगानी गरौँ, कमाइको एक चौथाइ बचत पनि गर्ने गरौँ, बचत पनि गर्ने बानी गर्नुपर्छ, आफ्नो सन्तानको निमित्त पनि लगाउने गर्नुपर्छ। भागवतमा शास्त्रमा बताउने गरेको छ धर अर्थलाई कसरी व्यवस्थित गर्ने, आफूले कमाएको सम्पत्तिलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा शास्त्रमा पनि आउँछ। धर्माय यशेर्थाय कामाय स्वजनाय च पञ्चधा विभजन वित्तम यह मूत्र च मुदते। पाँच ठाउँमा आफूले कमाएको सम्पत्तिलाई पाँच ठाउँमा विभाजन गर्नुपर्छ अरे यो धर्मशास्त्रले भन्छ। पहिलो धर्माय, धर्मको लागि। दोस्रो हो यशेर्थाय, यशको लागि, कीर्ति रहोस्। मरेर गएपछि पनि फलाना व्यक्तिले यस्तो काम गरेको थियो, यो मन्दिर बनाएको थियो, पार्टी बनाएको थियो, हस्पिटल बनाएको थियो, यो बाटो बनाएको थियो, यो गुरुकुल चलाउनको लागि अक्षयकोष राखिदिएको थियो, अन्न क्षेत्रको लागि अक्षयकोष राखेको थियो, यशको लागि भनेको यो हो। धर्माय यशेर्थाय, अर्को कामाय आफ्नो कार्यसिद्धिको लागि, काम बढाउनको लागि, अर्को स्वजनाय छ आफ्ना आफन्तीको लागि। दाजुभाइ गरिब छन्, बहिनी ज्वाइँ साह्रै गरिब छन्, आफ्ना छिमेकी ठुल्बा सानबा बहुतै गरिब छन्, तर आफू अमिर भएर धनाढ्य भएर एक्लै गाडी चढ्ने गऱ्यो भने त्यो पनि राम्रो होइन। परेको बेलामा सबैलाई सहयोग गर्नुपर्छ। स्वजनाय छ आफ्ना आफन्तीको लागि खर्च गर्नु पनि धर्म हो, शास्त्रले यही बताएका छन्। धर्माय यशेर्थाय कामाय स्वजनाय छ, यसरी धनको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा विभिन्न शास्त्रहरूमा बताउँछन्। त्यसैले आज मैले यहाँहरूलाई एउटा महत्त्वपूर्ण कुरा बताएँ, कमाएको सम्पत्तिको व्यवस्थित
व्यवस्थापन गर्नु पनि जीवनमा अत्यन्त महत्त्वपूर्ण कुरा। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज यूट्यूब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।